दर्शक बिन्दु नया भिडियो में हार्दिक स्वागत है। खास करी आज को यह नया भिडियो में मैं कोरोना भाइरस विरुद्ध लड़ी रहेको यो विश्व समुदाय का बीच एउटा खुशी को खबर दिँदैछु। खास करी यह समाचार यह जानकारी र यो भिडियो तैयार गर्दै गर्दासम्म कोरोना भाइरस बाट मृत्यु हुनुको संख्या 13,32,000 भन्दा बढी पुगिसकेको छ र 5,53,50,000 भन्दा बढी मानिसहरू यसबाट संक्रमित भइसकेका छन्। 3,84,94,000 भन्दा धेरै मानिसहरू निको भएर घर फर्किएका छन् भने अहिले पनि 99,000 भन्दा बढीको अवस्था गम्भीर रहेको छ। 1,55,23,000 भन्दा धेरै सक्रिय केसहरू कोरोना भाइरसका सक्रिय केसहरू चाहिँ अरबिन्द तपाईं हाम्रो सामु छन् र कुल संक्रमित मध्ये 3% को मृत्यु भइसकेको छ भने 97% डिस्चार्ज भएका छन्। विश्वका वैज्ञानिकहरूले चाहिँ यसको भाइरस वृद्ध चाहिँ लड्न सक्ने एउटा सकारात्मक नतिजा दिन सक्ने खोप को विकासमा लागिरहेका छन् र विश्वका वैज्ञानिकहरूको ध्यान यसमा केन्द्रित छ। आज खोप पत्ता लागिसकेको सम्बन्धमा म तपाईलाई एउटा जानकारी दिँदैछु। मोडर्ना कम्पनीले निर्माण गरिरहेको कोरोना भाइरस विरुद्धको सम्भावित खोप भाइरस विरुद्ध 94.5% प्रभावकारी पाइएको कम्पनीले दावी गरेको छ। भाइरस विरुद्ध यति धेरै प्रभावकारी देखिएको यो दोस्रो अमेरिकी खोप हो। गत हप्ता मात्र अर्को अमेरिकी कम्पनी फाइजरले आफ्नो प्रारम्भिक तथ्याङ्कमा आफूले निर्माण गरिरहेको खोप भाइरस विरुद्ध 90%सम्म प्रभावकारी देखिएको दावी गरेको थियो र फाइजरले तयार गरेको खोपभन्दा मोडर्ना कम्पनीले उत्पादन गरेको मोडर्ना कम्पनीले उत्पादन गरेको खोप 94.5% प्रभावकारी देखिएको छ। सुरक्षा र प्रभावकारिताको मामिलामा दुवै खोप समान देखिएका छन्। यद्यपि व्यावहारिक रूपमा फाइजरको खोपभन्दा मोडर्नाको खोप अघि देखिएको छ। फाइजरले निर्माण गरिरहेको खोपलाई -75°C तापक्रममा राख्नुपर्ने हुन्छ। अमेरिकामा नै पनि अन्य कुनै खोपलाई यति धेरै चिसो तापक्रममा राख्नुपर्दैन। त्यही भएर धेरै स्थानमा यति धेरै चिसो बनाउने फ्रिजहरू उपलब्ध छैनन्। त्यस कारण पनि यो व्यावहारिक रूपमा अलिक कठिन हुन्छ कि भन्ने वैज्ञानिकहरूको मान्यता छ। उता मोडर्नाको खोपलाई भने -20° तापक्रममा राखे पुग्छ। चिकन पक्स लगायत यसअघि निर्माण भएका अन्य खोपहरू पनि यति नै तापक्रममा राख्ने गरिन्थ्यो। यसको अर्थ मोडर्नाको खोपलाई पहिले नै उपलब्ध फ्रिजमा राख्न सकिन्छ, जुन धेरै स्थानमा उपलब्ध छ। मोडर्नाका प्रमुख स्वास्थ्य अधिकारी डाक्टर टाल ज्याक्स भन्छन्, हाम्रो खोपका लागि आवश्यक पूर्वाधार यसअघि नै बजारमा उपलब्ध रहेका छन्। त्यस्तै मोडर्नाको खोप फ्रिजरमा 30 दिनसम्म राख्न सकिने कम्पनीले सोमबार जनाएको छ। उता फाइजरको खोप भने फ्रिजरमा मात्र 5 दिनसम्म राख्न सकिने बताइएको थियो। ऐतिहासिक दिन हुनसक्छ भनेर कतिपय वैज्ञानिकहरूले भनेका पनि छन्। अमेरिकाको हेल्थ एन्ड ह्युमन सर्भिसका सचिव एलेक्स अजरले मोडर्नाको खोपको परीक्षणको प्रशंसा गरेका छन्। अमेरिकामा भाइरस प्रवेश गरेको 10 महिनाभित्र अमेरिकी जनताका लागि 90%भन्दा बढी प्रभावकारी देखिएका दुई खोप उपलब्ध छन्। यो ऐतिहासिक दिन हो, गुड मर्निङ अमेरिका कार्यक्रममा उनले भनेका छन्। मोडर्ना र फाइजरका खोपहरूको उत्पादन सुरु भइसकेको छ। डिसेम्बर महिनाको अन्त्यसम्ममा अमेरिकाका अति जोखिममा रहेका 2 करोड जनताका लागि यो खोप उपलब्ध हुने बताइएको छ। सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन CDCको निर्देशिका अनुसार खोपको वितरण गरिनेछ। कसले पहिला खोप पाउनेछन् भन्ने प्रश्नमा उनले भने, यसरी अमेरिकामा संक्रमितहरूको संख्या अत्याधिक रहेका बेला खोप परीक्षणको नतिजाले दिएको यो खुसीले एक प्रकारको उत्साह थपेको छ र वैज्ञानिकहरू पनि सोही अनुसारको तयारीमा लागेका छन्। नागरिकहरूले आशावादी गरिरहेका छन्। अमेरिकी बायोटेक्नोलोजी कम्पनी मोडर्नाले सुमार आफूले निर्माण गरेको खोप कोरोना भाइरस विरुद्ध 94.5% प्रभावकारी रहेको दावी गरेको थियो। परीक्षणको प्रारम्भिक तथ्याङ्कमा यस्तो देखिएको कम्पनीले बताएको थियो। गत हप्ता मात्र अर्को अमेरिकी कम्पनी फाइजरले आफूले निर्माण गरिरहेको खोप
कोरोना भाइरस विरुद्ध 90% प्रभावकारी रहेको बताएको थियो। 94.5% प्रभावकारिता भनेको अद्भुत। अमेरिकाका शीर्ष संक्रामक रोग विशेषज्ञ डाक्टर एन्थोनी फाउचीले मोडेनाको घोषणापछि भनेका छन्। कम्पनीका अनुसार प्रारम्भिक तथ्याङ्कमा खोपले मानिसलाई COVID-19 मध्यमदेखि गम्भीर प्रभावबाट बचाउने देखिएको छ। मोडेनाको परीक्षणमा 15,000 सलाइनको माध्यमबाट प्लासेबो दिएको थियो। केही महिनापछि यसमध्ये 90 COVID-19 देखियो, उता अन्य 15,000 आफूले निर्माण गरेको खोप दिएको थियो, जसमध्ये 5 मात्र COVID-19 संक्रमण देखिएको थियो। प्लासेबो दिएका 11 कोभिडबाट गम्भीर बिरामी भएका थिए भने खोप दिएका कोही पनि गम्भीर बिरामी भएनन्। कम्पनीले खोपको गम्भीर साइड इफेक्ट पनि नरहेको जनाएको छ। खोप दिएका थोरै मानिसमा केही समय टाउको दुख्ने र जिउ दुख्ने समस्या देखिएको कम्पनीको भनाइ छ। खोपको सुरक्षाबारे थप तथ्याङ्क सङ्कलन गरेर यो महिनाको अन्त्यसम्ममा कम्पनीले प्राधिकरणका लागि अमेरिकी फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनमा आवेदन दिने योजना बनाएको छ। फाउचीले डिसेम्बरको अन्त्यतिर कोरोना भाइरस विरुद्धको पहिलो खोप उपलब्ध हुने बताएका छन्। मैले यो सामग्री CNN साझा गरेको। खास गरी विश्वभरका मानिसहरू कोरोना भाइरस विरुद्ध लडिरहेका बेला अमेरिकाका वैज्ञानिकहरूले अमेरिकाको मोडेना कम्पनीले उत्पादन गरेको यो खोपले मानिसहरूलाई फेरि नयाँ जीवन दिन सघाउनेछ, मद्दत गर्नेछ र त्यो योगदान गर्नेछ हामी विश्वास लिन चाहन्छौँ। र कोरोना भाइरस भनेको एक प्रकारको फ्लू जस्तै गरी देखिएको रोग भनेर चाहिँ आम बुझाइ छ, यद्यपि हामी सतर्क हुन जरुरी छ। र नेपालको सन्दर्भमा अहिले पछिल्लो पटक मौसम परिवर्तन जो ऋतु परिवर्तनको बेला पनि भएको कारणले गर्दाखेरि चिसो बढ्ने क्रममा छ र यो बेला थप सजग र सचेत हुनैपर्छ। म स्वास्थ्य सम्बन्धी आवश्यक सुरक्षाका मापदण्डहरू अप्नाएर आफ्नो जीवनलाई चाहिँ दैनिकीहरू चाहिँ व्यतीत गर्नका निमित्त म हार्दिकतापूर्वक अनुरोध गर्दछु र आफू जोगिनुहोस्, अरूलाई जोगाउनुहोस् र हाम्रो चाहिँ सिङ्गु मानव सभ्यतालाई जोगाउने कार्यमा हामी सबैले योगदान गरौँ, म हार्दिकतापूर्वक अनुरोध गर्दछु। यो भिडियो हेरेर साथ दिने तपाईँलाई धन्यवाद र मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। नमस्ते।